निकै लामो समयदेखि आन्दोलनको रापमा रहेको न्यायालय अझै उस्तै छ भित्रको विसङ्गति र विकृति हटाएर स्वच्छ र विश्वासयोग्य थलो बनाउने मागसहित आन्दोलनरत अधिवक्ताको आग्रह नसुनेका सत्ता घटकका दलहरूले अहिले महाभियोग दर्ता गराएका छन् आन्दोलन उत्कर्षमा रहँदा कानमा तेल हालेका उनीहरू अहिले राजनीतिक फाइदाका लागि यो कदम उठाइरहेका छन् महाभियोग पास गराउन आवश्यक संख्या नहुँदा पनि सत्ता जोगाउनकै लागि गठबन्धनले यस्तो निर्णय गरेको हो अर्थात् एकातिर माग पूरा गराउन जस्तो सुकै सम्झौता गर्ने तर आफै बाचा बिर्से नै दोधारे चरित्रले समस्या अझ गहिरिएको छ जुन बेलामा राष्ट्रिय सहमति हुन्छ अर्थात् सम्पूर्ण राजनीतिक दलहरू टेबल गरेर सहमत हुन्छन् आज संसद छ नेकपा एमाले संसद अवरुद्ध गरेछ यो अवरुद्ध भएको बेलामा यो टेबल गर्न सकिँदैन यता निर्वाचनको मिति नजिकिँदो छ संसद भने एक सय बैसठी दिनदेखि कुनै अमुक व्यक्तिको स्वार्थले बन्धक बनेको छ कानुनी प्रक्रियालाई समेत नस्वीकार्ने निकास पनि नदिने अनि जनप्रतिनिधिको सर्वोच्च थलो संसदलाई कुण्ठा पोक्ने थलो बनाउन एमाले व्यस्त छ अनि सभामुख र सरकार एमालेलाई संसदमा जाने वातावरण बनाउन असफल छन् यसमा एमसिसी टेबल भए नयाँ निकास निस्किने आशा गरिएको भए पनि सत्ता घटकै नेताहरूको बोलीमा ठेगा नहुँदा त्यो पनि अघि बढ्न सकेको छैन यसरी चौतर्फी गिजोलिएको राजनीतिलाई निकास दिनुभन्दा फाइदाको जोड घटाउमै नेताहरू व्यस्त देखिएका छन् यही बिचमा एमसिसीमा पनि अलमल गरिरहेको एमाले सभामुखले गल्ती नसच्याएसम्म संसद अवरोध कायम नै राख्ने अडानमा छ विगत पाँच छ महिनादेखि त पार्लियामेन्टमा हामी त उभि उभिछौँ हाम्रो पार्टीको पोजिसन भनेको के हो भने प्रतिनिधि सभाभित्र गैर सांसदहरू बस्न मिल्दैन यो इस्यु छिनोफानो हुनु पर्यो त्यो इस्यु छिनोफानो हुना साथै हामीले हामीलाई ढोका खुल्छ र हामी आफ्नो मत आफ्नो कुरा सिधा अगर मगर नभनिकन होइन दुविधा हामीले त्यो त पार्लियामेन्ट नै भएन हाम्रो लागि पार्लियामेन्ट नभएपछि जब मत ठाउँ नभएपछि हामीले के मत राख्छौँ नेपाली कङ्ग्रेसका सांसदहरू आफूहरूलाई प्रधान न्यायाधीश विरुद्ध महाभियोगमा हस्ताक्षर गर्न लगाएर एमसिसीमा प्रचण्ड भागेको बताउन थालिसकेका छन् प्रचण्डले आफूहरूलाई धोका दिएको उनीहरूको बुझाइले गठबन्धन फेरि सङ्कटमा पर्ने खतरा बढेको छ त्यसो भए सरकार के हुन्छ र त्यसले निर्वाचनमा के प्रभाव पार्छ भन्ने विषय पनि बहसमा आएको छ त्यसमाथि पनि दुई दिन सहमति खोज्ने र समझदारीको आधारमा अर्को संसद बैठकमा एमसिसी सम्झौता टेबल गर्ने तयारी काङ्ग्रेसले कायमै राखेको छ जसको नतिजा प्रचण्ड र माधव कुमार नेपालहरूलाई अन्तिम निर्णय दिन बाध्यता कायम हुने देखिन्छ भने उनीहरू विरोधमा देखि एमाले पनि सहयोग गर्ने अवस्था छैन यो सँगै अर्को गठबन्धन बन्ने डरका कारण पनि सत्ता घटकका माग पूरा गर्न देउवा बाध्य छन् अब धेरै दिन पर्खेर राख्नु हुँदैन यो संसदमा प्रवेश गर्नुपर्छ संसदमा टेबल हुनुपर्छ संसदमा छलफल भएर संसद जो सार्वभौम संस्था हो आधिकारिक संस्था हो यसबारे बोल्ने संस्था हो त्यसमा प्रवेश गराउँ अब बाहिरको जुन सडकमा बहस भइरहेको छ त्यसलाई पनि टुङ्ग्याउनका निमित्त त संसदमै पुग्नुपर्छ सडकको बहसले यसको टुङ्गो लाग्न सक्दैन त्यसकारण टुङ्ग्याऊ भन्ने हाम्रो पार्टीको अहिलेको सरकारको प्रस्ताव अब छ गतिका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा सडकमा पनि जाने सत्ता पनि नछाड्ने दोहोरो चरित्रमा प्रचण्ड छन् भने उनकै खेलोको वरिपरि घुम्न माधव नेपाल बाध्य छन् यता सत्ता घटकका तीन दलमै एकअर्कालाई विश्वास नगर्ने तथा एकअर्का विरुद्ध प्रयोग गर्न छन् यही बुझेको एमाले पनि अड्को थापेर बसिरहेको छ जसले देशलाई निकासमा होइन झन झन दलदलमा धकेल्दै लगेको छ यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ